चिनेको साथीको कमाइ धेरै छ, उसले घर बनायो, पिआर चाँडो, उसले राम्रो गाडी किन्यो, अथवा के छ, उसको श्रीमती राम्रो पर्यो अथवा उसको श्रीमान राम्रो पर्यो, यही कारणले मात्र धेरै मान्छेहरू दुखी छ। त्यसकारणले दुःख हटाउनको लागि आजबाट यस्तो अभ्यास गरौँ कि कम्प्यारिजनलाई सिज गरौँ। सिजेसन कसरी हुन्छ? अभ्यासद्वारा हुन्छ। कहाँ सकिन्छ अहिले एकछिन भनेर होइन, हाम्रो शास्त्रले भन्छ, के भन्छ? तपाईँ प्र्याक्टिस गर्नुहोस्, सफल हुनुहुन्छ। यही प्रश्न गरिएको थियो अर्जुनले श्रीमद् भागवत गीतामा कृष्ण भगवानलाई, हे कृष्ण म कहाँ सक्छु र तपाईँले भन्दैमा? होइन, अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। अभ्यास गर्नुहोस् न, आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, कुनै पनि काम तपाईँ 21 दिनसम्म लगातार गर्नुहोस्, त्यो एउटा बानी बन्छ, अनि बानी नै संस्कार बन्छ, संस्कार कर्म बन्छ, कर्म अनि तपाईँको पुण्य बनेर जान्छ। त्यसकारणले सानो कुरा हो, ठुलो दर्शन होइन, तर सानै कुराले जिन्दगी बदलिन्छ। हेर्नुहोस्, त्यसकारणले आजबाट हामी के गरौँ? कम्पेयर नगर्ने, जोसुकै मान्छे म जे छु ठिकै छु। एउटा मान्छे जन्मनको लागि 17 करोड वीर्यबाट एउटा शुक्राणु जीवाणु चाहिँ छानिएर आउनुपर्छ एउटा मान्छे बन्नलाई। मान्छेको जन्म नै एउटा भाग्यशाली छ। तपाईँ जन्मदैमा युद्ध गरेर जन्मेर आउनुभएको छ। जन्मेपछि पनि यहाँ मान्छे यसरी सबैजना कहाँ बाँच्न सक्छन् र? तपाईँले हेर्नुहोस्, नेपालको भूकम्पमा 20,000 मान्छे मरे, संसारमा मरिरहेका छन्। यसरी बाँचेर आज यहाँ सुन्न पाउनु भनेको भाग्य हो कि होइन? त्यस कारणले गर्दा बाँच्न पाउनु पनि एउटा भाग्य हो। त्यति मात्रै हो र तपाईँ हेर्नुहोस्, आज यो दुनियाँमा हेर्ने भने दृष्टिविहीनहरू कति छन्? आँखा देख्न सक्दैन। तपाईँको आँखा छैन, छामेर हेर्नुहोस् त, छ होइन? ल हेर्नुहोस् त, तपाईँ भाग्यशाली हो कि होइन? कतिको हात खुट्टा छैन अनि तै पनि आश जगाएर बाँचिरहेका छन्। कति मान्छे अस्ट्रेलियाको त पुरै छोडिदिनुहोस्, गाउँ छोड्न सकिरहेको छैन। तपाईँ यहाँ अस्ट्रेलियामा आएर देखाउ भन्ने अनि आत्महत्या गर्छु, मलाई त पिरी परोस्, दाइ साह्रै काम पनि पाइएन भन्ने। जिन्दगी यस्तो अमूल्य छ। तपाईँ यहाँ पढ्न आएको मान्छे, तपाईँ यहाँ आएको मान्छे लाखौँ मध्येको एउटा भाग्यमानी हो। र अबदेखि आजबाट कसैले पनि आत्महत्या र नैराश्यताको कुरा नगर्ने। कसैले सोध्यो भने जिन्दगी के हो? अमूल्य छ। र सधैँ हामी के गर्ने? कस्तो छ दाइ भन्दा के भन्नु, अब यस्तो भन्ने नै होइन। कस्तो छ दाइ भन्दा गजब छ नि, जित्दै मजाले बाँचेको छ। आहा, यस्तो होस् न। पहिलो बोलीबाटै तपाईँको राम्रो आउन, मान्छे सोध्दाखेरि हाउ आर यु भन्न कस्तो छ बाँचिया छ, बाँचा त देखिहाल्यो नि, मर्या त मलाई पनि चाहिन्छ होइन। हामीले के भन्नु पर्यो? बोलीबाटै आओस्, कस्तो छ भन्दा मजा छ, कस्तो छ तपाईँको भन्नु पर्यो। ठिक छ, कस्तो छ तपाईँलाई, कस्तो छ हो, यस्तो आवाज आओस् सधैँभरि। यो भएपछि पहिलो बोलीबाटै भयो हाम्रो। र हामीले के गर्यौँ? सुखको लागि बास छोड्यौँ। सुखको लागि बास छोड्यौँ कि छोडेनौँ? यहाँ आउनु भनेको सुखको लागि छोड्या हो। नेपालको विभिन्न जिल्लाबाट आइरहेका छौँ हामी भनेदेखि अब हामी अर्को सुखको लागि सास नछोडौँ, हामी यहीँ बस्नुपर्छ। त्यस कारणले जहिले पनि म कोरियामा गएर पनि साथीहरूलाई त्यही भने, धेरै आत्महत्या केस त्यहाँ। अस्ट्रेलिया पनि यो रोगले सकिसकेको छ, विरक्ति हुने। तपाईँ सम्झिनुहोस् कि ह्याप्पिनेस कसरी आउँछ? everyone wants happiness but no one wants pain. But we can't have rainbow without little rain. थोरै पानी परेन भने त जिन्दगी देखिँदैन नि। अनि सजिलो जिन्दगी त जसले पनि जिउँछ नि, मेहनत गरेको जिन्दगी पो राम्रो त। तपाईँ यहाँ आएर विद्यार्थी बन्नुहोस्, एउटा नयाँ मान्छे बनेर देखाउनुहोस् न। तपाईँ त भाग्यमानी, कम्तीमा गमलामा फुल्नु परेन। गमलाको फुललाई के हुन्छ? पानी हालिरहनुपर्छ, मालिक बाहिर गरिदिन ओइलाएर मर्न थाल्छ। कम्तीमा यस्तो बन्नुहोस् तपाईँ कि आफ्नो घर परिवेश छोडेर यहाँ आउनुभएको छ, जङ्गलको फुल गर्ने प्रयास गर्नुहोस्, ताकि खडेरी पनि त्यसले खडेरीमा टिक्न सकोस्, तुसारोमा टिक्न सकोस्, अनि बलियो जरा हुन्छ त्यो बिरुवाको। र त्यस कारणले तपाईँहरू कहिले पनि हिम्मत नहार्ने, र जहिले पनि हामीले सधैँ जीवनलाई जित्ने हो, जिउने होइन। हामी सबैजनाले होसपूर्वक सबैजनाले भनौँ कि हामी जिन्दगीलाई सुनौलो तरिकाले बाँच्न सक्छौँ। आजबाट कोही कसैले नैराश्यताको कुरा गर्यो, जिन्दगी बेकार छ भन्यो भने छैन बेकार, आँखा बदल्नुहोस् भन्नुहोस्। हजुर, त्यस कारणले गर्दाखेरि हामी सबैजनाले सम्झौँ कि जिन्दगी अमूल्य छ। त्यसैले जहिले पनि भन्ने गर्छु म, जिन्दगीमा एउटा सानो धोका खाना साथ तपाईँहरू त्यो अल्गो पोका नखानुहोस्। किनभनेदेखि तपाईँलाई बानी लाग्यो भने एउटा सानो कुरा भएको छैन दौडिहाल्नुहुन्छ। आज मुड खराब भएर त्यो भन्यो दिइहाल्यो होइन।
अलिकति घर झगडा भयो यसले क्याचेट गरी जाउँ भने दिइहाल्यो होइन, केही कामै चाहिएन। अनि त्यस कारणले गर्दा जहिले पनि भन्छु म, जिन्दगी सुन्दर छ, जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ। नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ, पिउन जान्नुपर्छ। त्यस कारणले तपाईँले के हो भनेदेखि हरेक कुरामा राम्रो कुराको नसा लिनुहोस् न, सधैँ हामी खुसी भइहाल्छौँ। र जहिले पनि हामीले के गर्नु पर्यो, आजबाट हामी कम्पेरिजन गर्दैनौँ। कसैले राम्रो गर्यो भने एउटा नेपालीले राम्रो गर्यो आहा भनेर खुसी भइदेऊ न, होइन? एउटा मान्छेले राम्रो गर्यो भने खुसी भइदेऊ न, एउटा नेपालीले घर किन्यो भने खुसी बनाऊ न। मोगेस दिदी ऊ फोकटमा खुसी हुने हामी क्या मजा, तपाईँ दुखी हुने किन? त्यसै गरेर कसैले गरेको प्रगतिलाई तपाईँले सम्मान गरिदिनुहोस् न, अनि पो राम्रो हुन्छ। कसैप्रति गरिएको प्रेमपूर्वक व्यवहारले कसैलाई पनि धोका दिँदैन, हो कि होइन? कसैप्रति तपाईँले प्रेमपूर्वक व्यवहार गर्नुभयो भने कहिल्यै पनि त्यसको धोका हुँदैन। नत्र हामी के गर्छौँ, जो मान्छे भेट्यो भने त्यसलाई केही न केही कतैबाट नराम्रो कुरा लिने खोज्छौँ, त्यो बानी छोडिदिए हुन्छ। र हामीले भन्ने गर्छौँ, हाम्रो दयाजीले पनि भन्नुहुन्थ्यो अस्पतालमा हामीले बिरामी भन्नासाथ के हो, यसो सलाद पानी दिएको अगाडि चाहिँ 2-4वटा ट्याब्लेट बोकेको त्यस्तो मान्छे बिरामी भन्ने गर्थ्यौँ। तर बिरामी मान्छे त्यो हो, तपाईँले आफू बिरामी हो कि होइन भनेर अहिले आफूलाई चेक गर्नुहोस् है, 1 मिनटमा चेक हुन्छ यहाँ को बिरामी हुन्छ भनेर। त्यो बिरामी चाहिँ के हो भने अहिले मानसिक बिरामी पत्ता लगाउनलाई तपाईँ अस्पताल गइरहनु पर्दैन, तपाईँ डाक्टर आफै हो। तपाईँले आफ्नो नजिकको साथीले कसैले प्रगति गर्दा तपाईँको मन दुखेन भने तपाईँ बिरामी होइन, होइन भने तपाईँ बिरामी हो। तपाईँको नि केही कमजोरी छ, गएर जचाउनु पर्ने हुनसक्छ। र त्यस कारणले जसले पनि राम्रो गरिरहेको छ भने ओहो त्यसले राम्रो गर्यो, कम्तीमा गरेन है त्यसले, त्यसबाट प्रेरणा सिक्ने आफू नि गर्ने। कसैले राम्रो गर्यो भनेदेखि भाइ मैले यसो गरेन भने तपाईँले गर्नु भने तपाईँ गएर म पनि गरेर देखाउँछु, के ठुलो छाडेर त्यसो भन्यो भने त्यो त झन् लगिहाल्नुपर्ने बिरामी छ, होइन? इमर्जेन्सीमै लानुपर्ने जस्तो लाग्छ। त्यस कारणले जहिले पनि हामीले के गर्नु पर्यो भने आजबाट तपाईँ मानसिक रूपमा बिरामी हो कि होइन भन्नलाई कसैले आफ्नो अगाडि गरेको प्रगतिलाई तपाईँले हेर्दाखेरि तपाईँको मन पेट पोलेन भने तपाईँ स्वस्थ मान्छे हो। यहाँ मान्छेहरू किन चिन्ता गर्छन् थाहा छ? तपाईँले बिल गेट्सले उहाँ दिनै पछि $1,00,000 कमाइरहेछ, हाम्रो शेष घरेज्यूले कति कमाइरहनु भएको छ त्यसको मतलब छैन। छिमेकीले मेरो 500 तलब बढ्यो नि भन्दाखेरि उच्च बिरामी हुन थाल्छ यहाँ भनेपछि हामी के गर्छौँ भनेदेखि तुलना गर्छौँ। तुलना सबभन्दा ठुलो खतरा हो, तुलना गर्ने राम्रो कामको लागि, तर जहिले पनि हामीले प्रेरणा मात्र लिने। आजबाट सिजेसन अफ कम्पेरिजन, जहिले पनि म भन्नुहोस् म युनिक मान्छे हो, यो संसारमा मेरो जस्तो अनुहार कसैको छैन, म जस्तो ठ्याक्कै मान्छे कोही अहिलेसम्म फेला परेको छैन, परमात्माको वरदान हो, त्यस कारणले अर्कोको जस्तै भाग्य हुनुपर्छ भन्ने राम्रो छैन। यो संसारमा तपाईँको जति जरुरी छ अर्कोको त्यति जरुरी छ। त्यस कारणले तपाईँले कहिले पनि बेकार नसम्झिनुहोस्। तपाईँको जिन्दगी मूल्यवान छ। तपाईँलाई लाग्ला कहिलेकाहीँ म पुस्तककार पनि होइन, म चाहिँ कलाकार पनि होइन, म कवि अभिनेता नै होइन, म राजनीतिक दलको नेता पनि होइन, जिल्ला कमिटीमा पनि पुगिनँ, केन्द्रीय कमिटीमा पनि पुगिनँ, मन्त्री सांसद पनि बनिनँ, एनआरएन पनि होइन, यस्तो केही पनि भएन भनेर कहिल्यै नसम्झिनुहोस्। तपाईँ एउटा दिव्य ऊर्जाशील मान्छे हो। कागतीको काम खोर्सानीले गर्न सक्दैन, नुनको काम चिनीले गर्न सक्दैन। तपाईँमा जुन क्षमता छ अर्कोसँग नहुन सक्छ। बन्चरो जति बलियो भए पनि दारी काट्ने बेला बन्चराले काटिँदैन, पत्ती नै चाहिन्छ। त्यस्तै गरेर पत्ती जति धारिलो भए पनि रुख काट्ने बेला बन्चरो चाहिन्छ। त्यस कारणले म धारिलो पत्ती भनेर कसैले फुर्ती नलागे हुन्छ, कसैले म ठुलो बन्चरो भनेर नभने हुन्छ। हरेक मान्छेको आफ्नै महत्त्व छ र आजबाट हामी कहिल्यै पनि कसैले न अवहेलना गर्छौँ न आफूलाई अवमूल्यन गर्छौँ। जिन्दगीको एउटा ठुलो सूत्र सम्झेर राख्नुहोस्, ठुला दर्शन र किताब पढ्नु पर्दैन। र त्यसपछि अर्को कुरा, तपाईँले अहङ्कारलाई कसरी मलदल गरिरहनु भएको छ। अहङ्कारलाई काट्दै जानलाई के गर्ने त? हामीले भन्ने गर्छौँ म त ठुलो मान्छे। किन ठुलो मान्छे अरे भन्दा युनिभर्सिटीमा डिग्री लिएको मान्छे, ल म सिडनी युनिभर्सिटीमा पढाउँछु, ल मैले चाहिँ नेपालबाट 3टा डिग्री गरेर आएँ, यहाँ 2टा पढेँ, अब 5वटा डिग्री भए म ठुलो भएँ त? होइन। जबसम्म मैले पढेको शिक्षा यदि कसैको लागि उपयोगमा आउँदैन भनेदेखि त्यो मेरो पढाइ होइन, त्यो मेरो शिक्षा होइन। तपाईँले हेर्नुहोस् कि 100 पढेका मान्छेहरूले धेरै
हाम्रो समाजलाई बिगारेका छन्। तर नपढेका मान्छेहरू, सरल मान्छेहरूले तिनीहरूले केही गरेका छैनन्, बरु तिनीहरूले त बनाएका छन्। जापानमा जानुभयो भने बुढाबुढीहरू पात टिपेर बसेका छन् सडकमा। सोध्यो कसैले के गरेको भन्यो भने देशलाई सघाएको भन्छन्। उनीहरूले तलब लिएर होइन। जापानको टेलिभिजनले म त्यहाँ बस्दा बस्दै एउटा अर्को सिटीमा चाहिँ इलेक्ट्रिसिटी कम भयो भनेर समाचार भन्यो र त्यसपछि कसैले उधी जारी गरेको होइन, फाइन दिनुपर्छ भने होइन, अर्को सिटीका मान्छेले बत्ती मिलाइदियो ताकि पावर ब्यालेन्स होस् भनेर। त्यस्तो अन्डरस्ट्यान्डिङले मान्छे बस्न सक्छ। तपाईँ हामी के गर्छौँ त्यस्तो फुक्यो भने झन् हिटर बालिदिन्छ। नेपालमा है अहिले त यहाँ त के